नमस्कार। लुकेका अनि लुकाइएका देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र हैन तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। धामी झाँक्री र बोक्सीहरू उचालेर दुर्गा प्रसाई जस्ता मौलठ्ठीहरूले फुस्केटहरूले शुभारम्भ गरेको कार्यक्रमसँग हाम्रो कार्यक्रमलाई जुदाउन खोजेको छ, जोड्न खोजेको छ, तुलना गर्न खोजेको छ। म मर्न तयार छु, म खुरिन तयार छु, म भाग्न तयार छैन, म भाग्दिन। दर्शकहरू, बहुप्रतीक्षित मङ्सिरको 7 गते पनि आयो अनि गयो। मङ्सिर 7 गते के होला, कस्तो होला भन्ने मानिसहरूलाई साह्रै ठुलो कौतूहलता थियो। हिजोदेखि नै एक थरी मानिसहरूलाई सडकमा निस्किन पो मिल्छ कि मिल्दैन यो चिन्ता थियो। कसैलाई पेट्रोल पाइन्छ कि पाइँदैन त्यो पनि तनावै रहेको थियो। कसैलाई अब घरबाट निस्केर अफिस पुग्न सकिन्छ कि सकिन्न भन्ने तनाव रहेको थियो। तर 12 बज्दाखेरिसम्म कुनै ठुलो तनावको सामना नेपालीहरूले काठमाडौँमा बसेर गर्नु परेन। काठमाडौँवासीहरूमध्ये कोटेश्वरमा अलिकति तनावको सामना गर्नु पर्यो, त्यसपछि बल्खुमा अर्को तनावको सामना गर्नु पर्यो। साह्रै ठुलो तनाव चाहिँ बल्खुमा भयो। अश्रु ग्यास पनि चल्यो, हवाई फायर पनि भयो, रबरका गोलीहरू पनि चले अनि मानिसहरू घाइते पनि भए। धेरै ठाउँबाट जुलुस निस्कने हजारमा होइन लाखौँमा यो अनुमान थियो। कार्की ब्याङ्केटमा मात्रै 45,000 मानिसलाई खानाको लागि अर्डर गरिएको छ भन्ने खबर चुइएपछि निकै ठुलो तनावको स्थिति बनेको थियो। 45,000लाई एउटै थलोमा खानाको लागि मात्र अर्डर गरिएको छ भने बाँकी मानिस कति आउने होलान्, कहाँ कहाँ बस्ने होलान्, यो आफैमा एउटा अनुमान गरेभन्दा परको विषय रहेको थियो। त्यसलाई काउन्टर दिनको लागि नेकपा एमालेको सिङ्गो कमिटी त्यहाँनिर उपस्थित भएको थियो अनि त्यो युवा सङ्घ कोटेश्वरमा लक्षित हुने र उसले दुर्गा प्रसाईको भन्दा एकजना मात्र भए पनि बढी देखाउँछ भनेर घमण्ड फुर्ति गरेको थियो। तर 11:30 बजेसम्म पनि कोटेश्वरमा मानिसहरू सहज रूपमा हिँडिरहेका थिए, आइरहेका थिए, गइरहेका थिए। बेइज्जत पो गर्छ कि युवा सङ्घले? त्यहाँ आबद्ध भएका मानिसहरूलाई चिन्ता लागेको थियो। गणतन्त्र पक्ष भर्सेस राजसंस्थावादी त्यो देखिएको थियो अनि यथास्थितिवादी भर्सेस त्यहाँनिर चाहिँ प्रतिगमनकारी यस्तो खालको भाष्यहरू पनि निर्माण भएको थियो। त्यो सबै कुरा भइरहँदाखेरि दुवै सभामा तिनकुनीमा पनि बल्खुमा पनि यताका नेता महेश बस्नेत, उताका नेता दुर्गा प्रसाई, यो काका भतिजाको लडाईँ आरोप प्रत्यारोपमा मात्र सीमित रहेको थिएन, ढुङ्गा हानाहानसम्म पनि पुगेको थियो। कसले पहिले बलिङ गर्यो, कसले ब्याटिङ गर्यो, यो रमाइलो खिसीट्युरी पनि बल्खुमा चलि नै सकेको थियो। र कुरा यतिमा मात्रै सीमित रहेन। जब त्यहाँ दुर्गा प्रसाई आए र खुर्क भाषण गरेर हामी यतिमा अडिने छैनौँ, जबसम्म व्यवस्था ठल्दैन तबसम्म हामी पछि हट्ने छैनौँ, आजबाट आन्दोलन सुरु भयो, व्यवस्था परिवर्तन गरेर विश्राम लिन्छौँ भने त्यसपछि बेग्लै सन्नाटा छायो। युवाहरू छैनन् यहाँ, तपाईँको चाहिँ बुवा आमाले दसैँको बेलामा टिको थालमा मुसेर छोराछोरी सम्झेर रुँदै बस्नुपर्ने दिनको सिर्जना गरेका छ। यो कसले गरेको तपाईँहरू आफै भन्नुहोस्। त्यस कारणले गर्दाखेरि यो देशबाट भ्रष्ट दलाल नेताहरू तस्कर केही फेरि सबै मारवाडी होइनन्, 16 परिवारका मारवाडी छन्, जो तपाईँको चाहिँ नि बर्माबाट लखेटिएर आएका मारवाडीहरू छन्। हेर्नुहोस्, लघुवित्त पनि तिनीहरूकै हातमा, सहकारी तिनीहरूकै हातमा, फाइनेन्स तिनीहरूकै हातमा, ब्याङ्क तिनीहरूकै हातमा, इन्सुरेन्स तिनीहरूकै हातमा, रिइन्सुरेन्स तिनीहरूकै हातमा, तपाईँको चाहिँ नि त्यो के भन्छ यसको नाम स्टक एक्सचेन्ज, जसले आइपिओ जारी गर्छ, सेयर जारी गर्छ, त्यो पनि तिनीहरूकै हातमा। आज त्यति मात्रै होइन,
यी तस्कर नेताहरू पनि तिनीहरूकै हातमा र तिनीहरूकै पार्टनर। यो कुरा मैले आज तपाईँ मन गर्नुहोस्, यो देशबाट सबैभन्दा बढी सुन तस्करी हुन्छ, यहाँबाट भारत जान्छ सुन, यहाँबाट नक्कली भारतीय रुपियाँ भारत जान्छ, नक्कली भारतीय रुपियाँ, यहाँ रक्त चन्दनको सप्लाई हुन्छ, यहाँ सुपारीको तस्करी हुन्छ, यहाँ पोस्ट दानाको तस्करी हुन्छ, यहाँका उद्योग धन्दा कल कारखाना बन्द गराइए। राजा महेन्द्रका पालामा हाम्रो देश उद्योग युगमा परिणत भइसकेको थियो, उद्योग युगमा छिरिसकेको थियो। राजा महेन्द्रका पालामा 52 उद्योग बनिसकेका थिए, 800 स्कुल बनिसकेका थिए, तर आज ती उद्योग धन्दा कल कारखाना सबै बन्द गराएर युवा जति बाहिर पठाएर यो देशमा रक्सी चुरोट तपाईँको चाहिँ चक्लेट ल्याउने ट्रेनिङ सेन्टर बनाइयो। एउटा अर्को मारवाडीहरूको इसारामा, मारवाडीहरूको इसारामा तपाईँको यो देशलाई तस्करीको अड्डा बनाइयो। आज विश्वको जुवा खेल्ने ठाउँ कहाँ हो भनेर भन्दाखेरि म गाउँ भन्छन्, तपाईँको नेपाललाई आज तस्करीको देश भनेर भन्छ, हिमालयको देश भन्दैनन्। त्यसले गर्दाखेरि म तपाईँहरूलाई धेर भन्दा मेरा कुराहरू युट्युबमा विभिन्न ठाउँबाट अन्तर्वार्तामा सुनिराख्नु भएको छ। एउटा गरिबको बाबा गुवित्त र सहकारी हिजो गाउँमा मान्छेहरूलाई धनी बनाउन पसे, उद्यमी बनाउन पसेको, आज लघुवित्त र सहकारीले सबैका घर जग्गा जमिन तपाईँको चाहिँ नै हडप्यो, सुकुम आयो, दोकानमा बोनी हुँदैन, 7% ब्याज लिएको 28% तिर्नु परेछ। आज उद्योगी व्यवसायीहरू थला परेका छन्, नेपाली व्यवसायीहरू मारवाडीहरू मात्रै बलिया भएका छन्, नेताहरू मात्रै बलिया भएका छन्, र मैले यही आवाज नै उठाएको हो, गरिबको जग्गा नलुट्देऊ, गरिबको घर नलुट्देऊ, गरिबलाई पछी खान देऊ, व्यापारीहरूलाई राम्रो वातावरण बनाइदेऊ, मेरो आवाज यो थिएन, अरू कुरा मैले केही मागेको थिएन। म मर्न तयार छु, म थुरिन तयार छु, म भाग्न तयार छैन, म भाग्दिनँ। नरेन्द्र मोदीको नि कुनै देशमा लगानी छ भन्दा पत्याउनुहुन्छ? पत्याइँदैन नि। तर नेपालका नेपालीको दुबई, सिङ्गापुर, कम्बोडिया, मङ्गोलिया, तुर्कमेनिस्तान, अमेरिका, लन्डन सबै ठाउँमा लगानी छ। आज हाम्रो देश त्यतिको काट पल्टेको होइन। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म प्रचण्डज्यू अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई म राम्रोसँग चिन्दछु, 20 काम गरेको, म उहाँलाई के भन्छु भने तपाईँ स्यालेन्डर गर्नुहोस्, जनतासँग आउनुहोस्, हिजै नै जनताले तपाईँलाई पुर्याएको ठाउँमा, जनतालाई जिम्मा लाउनुहोस्। अब तपाईँहरूले सक्नु भएन, म मेरा हजुरबुवा केपी शर्मा ओलीलाई आज राम्रोसँगले भन्छु, तपाईँले गरिब जनताहरू गाउँबाट हाम्रो घर लुटियो, जग्गा लुटियो भनेर काठमाडौँ आएका न्याय माग्न राति सुतेका ठाउँमा तपाईँका कमान्डका लठेटहरूले बलात्कार गर्न खोजे, हजुरबुवा बलात्कार गर्न खोजे। अहिले पनि हामी आउँदाखेरि युवा सङ्घका 2-4 लठेटहरू उफ्रिँदै थिए, मैले भनिसकेँ यो आन्दोलन, यो अभियान, यो जनविद्रोह आजदेखि सुरु भयो, नेपालमा विद्रोहको बिरुवा रोपियो। तपाईँहरूले भोलिदेखि नेतालाई जहाँ भेट्नुहुन्छ त्यहाँ भोग्नुहोस्। दुर्गा प्रसाईको यो उद्घोष आफैमा अर्कै प्रकारको थियो, उनी र उनका क्रियाकलापप्रति मानिसहरूको शङ्का थियो। बैङ्कमा 8 अरब ऋण लिएका छन्, ती ऋण लिएका मानिसहरू फेसबुकदेखि युट्युबसम्म आफ्ना कुराहरू मनलाग्दी भन्दै हिँड्छन्, टिभीमा पनि अचेल छाइ नै रहेका छन्। यो आम मानिसहरूको एउटा बुझाइ रहेको थियो। तर भल्खुमा जब दुर्गा प्रसाई अवतरित भए कुरा त्यतिमा सीमित रहेन, अघिल्लो दिनदेखि नै एक खालको माहौल बढिराखेको थियो र बिहिबारको जुन मध्य दिनमा उनी बल्खु पुगेका थिए त्यहाँ पुग्दाखेरि उनले के भन्लान्, उनका पछाडि को को पुग्लान्, उनी जस्तै अनुहार गरेकाहरू को को होलान्, यो सर्वाधिक चासोको विषय थियो। बल्खुमा राप्रपाका ज्ञानेन्द्र साई पुगे, उनी झुलुक्क झुल्किए, त्यसपछि फरक्क फर्किए, अर्को त्यस्तो अनुहार खास
चिनिएको त्यहाँनेरि पुगेन। धेरै मानिसहरूले फलानो तिलानो ढिस्कानो पनि पुग्छ भनेर अनुमान गरेका थिए, त्यस्तो देखिएन। अलग कुरा हो तर मान्छेहरूको टाउकाहरूको जमात चाहिँ ठुलै रहेको थियो बल्कुमा। एउटा व्यक्तिले बोलाउँदाखेरि केही हजार मानिसहरू सडकमा उत्रनु भनेको चान्चुने कुरा होइन। यत्तिकैको भरमा अर्थात् एउटै निम्तोमा यति मान्छे आउँछन् भने यो बैङ्कको ऋण खाएर ब्याज नतिर्नेहरूको समूह भनेर हेला गरेर मात्रै हुन्न चाहिँ पटक्कै हुँदैन। किनभने एकजना मानिसलाई यति धेरै मानिसहरूले पत्याउनु भने पनि ठुलो कुरा हो। तिनलाई काउन्टर दिन भनेर तिन कुनेमा युवा सङ्घले जुलुस निकाल्यो, त्यहाँ पनि हामी टाउका गनेर मानिस देखाउँछौँ, हामी के हो युवा सङ्घ, के हो एमाले, सात गते देखाइदिन्छौँ। यो हुङ्कार थियो महेश बस्नेतको। उनको हुङ्कार कति हो त, उनले गर्न सक्ने कति हो त, उनको क्षमता ल्याकत ताकत औकात कति हो त, यो हेरिरहेका थिए मानिसहरूले। केवल महेश बस्नेतको होइन, नेकपा एमालेको औकात जाँचिरहेको थियो कोटेश्वरले। तर कोटेश्वरले त्यो अपेक्षाकृत ढङ्गबाट ए यिनीहरू त केही रहेछन् है भन्ने ढङ्गबाट देखाउन सकेन। केही टाउकाहरू थिए, केही हजार मानिसहरू नभएका होइनन्। तर एउटा मान्छे दुर्गा प्रसाईले बोलाएको भेलामा जति मानिस थिए, त्यहाँ नेकपा एमाले बोलाएको भेलामा कति मानिस थिए तुलनै गर्ने हो भने हेड काउन्ट गर्दाखेरि नेकपा एमालेलाई अलिकति लज्जाबोध भएको हुनुपर्छ। तर हुङ्कार महेश बस्नेतको कम थिएन, भाषा शैली अलि तल्लो दर्जाको थियो, उनी अलि संस्कारविहीन ढङ्गबाट बोलिरहेका थिए। सांसद भइसकेका मन्त्री भइसकेका ती मानिस नेकपा एमालेका अध्यक्षका निकटका मानिस पनि हुन्, तर उनका भाषा जुन ढङ्गबाट प्रयोग भइरहेका थिए राजनीतिक थिएन। त्यो अराजनीतिक भाषामा उनले दिएको हुङ्कार, उनले दिएको चुनौती, उनले दिएको चेतावनी झन् बेग्लै प्रकारको रहेको थियो दुर्गा प्रसाईलाई लक्षित गरेर। धामी झाँक्री र बोक्सीहरू उचालेर दुर्गा प्रसाई जस्ता बौलट्टीहरूले फुस्केटहरूले शुभारम्भ गरेको कार्यक्रमसँग हाम्रो कार्यक्रमलाई जुदाउन खोजेको छ, जोड्न खोजेको छ, तुलना गर्न खोजेको छ, त्यो बिल्कुल होइन। हामी महँगी भ्रष्टाचार र अनियमितता जनताका सरकारका मुद्दाहरू हुन्, यो मुद्दाहरू एमालेको मुद्दा हुनुपर्छ, यो युवा सङ्घको मुद्दा हुनुपर्छ, यो अनेरा समूहको मुद्दा हुनुपर्छ, यो अनेमा सङ्घ जिफन्ड लगायतका एमालेका सबै सङ्गठनका मुद्दा हुनुपर्छ भन्ने सन्दर्भको यो कार्यक्रम हो। महँगी भ्रष्टाचार अनियमितता विरुद्धको यो कार्यक्रम हो, यो कार्यक्रम तस्करीको विरुद्धको कार्यक्रम हो, शोषण दमन उत्पीडनमा परेका जनताको पक्षको कार्यक्रम हो, महिला हिंसामा परेका महिला दिदीबहिनीहरूको पक्षको कार्यक्रम हो, अहिले पनि भोक अभाव र गरिबीमा रहेका असङ्ख्य जनसमुदायको पक्षको यो कार्यक्रम हो। त्यसो भएको हुनाले यो कार्यक्रमलाई गलत ढङ्गले कसैले प्रचार गर्दैमा हामी दिग्भ्रमित हुनुपर्ने आवश्यकता छैन। हामीले एउटा सकारात्मक ऊर्जा दिनको निमित्त युवाले र विद्यार्थीहरूले हिजो र अस्ति भव्य ढङ्गले मसाल जुलुसको पनि आयोजना गरियो। यो मसाल जुलुसले अलि आतङ्क सिर्जना भयो कि भन्ने ढङ्गले पनि कतिपय साथीहरूले भन्नुभयो। मैले भने भूत प्रेत र नन्दी भिरिङ्गहरूलाई हटाउनुको निमित्त हाम्रो आमाले बच्चामा सालदुप बाल्नुहुन्थ्यो, त्यही भएर हामीले यो सालदुप मुनेर बालेका हौँ, हामीले कुनै खोसानीको धुप हालेका छैनौँ र हामी यो आन्दोलनलाई खोसानीको धुप हाल्ने तहमा नपुर्याउनको निमित्त सरकारसँग माग गर्छु। हामी यो आन्दोलनलाई सरकारको विरुद्धको आन्दोलन निषेधाज्ञा तोड्नुपर्ने आन्दोलन नपुगोस् भनेर म प्रचण्ड सरकारलाई अनुरोध गर्छु। प्रचण्ड सरकारको आयु छोटो भएको हुनाले छोटो आयु भएको मान्छेहरू उखरमाउलो हुन्छ भन्छन्, त्यही भएर यो प्रचण्ड सरकार उखरमाउलो भइरहेको छ। दुर्गा प्रसाई जस्ता पागलहरू केपी ओली महेश बस्नेत एमालेको विरुद्ध लागेका कारणले रमाइलो मनाइरहेको छ, म रमाइलो नमनाउन अनुरोध गर्छु। आज यस्ता अपराधिक प्रवृत्तिहरू जसको पछाडि ज्ञानेन्द्रहरू छन्, जसको पछाडि पुनरुत्थानवादी शक्ति छन्, जसको पछाडि भ्रष्टहरू छन्, जसको पछाडि बौद्धिक अराजकतावादी शक्तिहरू छन्, यिनीहरू सबैको निमित्त खतरा हुन सक्छन्। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठेको छ, हिजो केपी ओली गणतन्त्रवादी होइनन् भनेर रोइलो गर्ने प्रचण्ड र शेरबहादुर देवाललाई म प्रश्न गर्न चाहन्छु। 62-63 को आन्दोलनमा
थोरै मान्छे डाकेर तपाईहरुले आन्दोलन गर्दा यो अमेरिका चढेर बोलगाडा चढेर गयो जस्तो हुन्छ गणतन्त्र ल्याउनलाई आन्दोलन आनी बेर सिर्जना गर्नुस् भन्दा उहाँको भनालाई उल्टो ढङ्गले व्याख्या गरियो। आज गणतन्त्रमाथि प्रश्न उठ्दा सबभन्दा पहिला एमाले बोलेको छ, युवा सङ्घ बोलेको छ, अखिल बोलेको छ र हामी बोलेका छौँ। त्यही भएर हामी यो आन्दोलन स्वाभाविक ढङ्गले जुझारु हुन्छ। यो आन्दोलन कुनै यहाँ जुलुसमा आउनुभएका सबै साथीहरूलाई म हार्दिक स्वागत गर्छु, ताली बजाइदिनु होला। हाम्रो जुलुसमा असङ्ख्य साथीहरू आइरहनु भएको छ, हाम्रो चर्चित कलाकार आवाजको दुनियाँको साथी दिनेश टिसी पनि हामीलाई एकबद्धता जनाउँदै यो कार्यक्रममा सहभागी हुनुभएको छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आम जनसमुदायलाई सलाम गर्छ र शत्रुहरूले न्यु खोज्यो भने यो लाल सलाम शत्रुको छातीमा गोला बारुद पड्किन्छ। हामी कुनै हतियार बोकेका छैनौँ। नेपाली झन्डामा डन्डा र भाटा हालेर हामीलाई के गर्नु पर्दैन? अराजकतावादी तत्त्वहरू नेपाली झन्डाको दुरुपयोग गरेर झन्डा र भाटा हालिदिएका छन्। अराजकतावादी तत्त्वहरू पुरानो राष्ट्रियगान गाइरहेका छन्। अराजकतावादी तत्त्वहरू अब यतिसम्म बहुल्याएका छन् कि नेपाललाई भारतमा घुसाउने भन्दैछन्, 50,000 मोटरसाइकल पाइन्छ भन्दैछन्, 2 लाखमा गाडी पाइन्छ भन्दैछन्। अराजकतावादी तत्त्वहरू ज्ञानेन्द्र राजा बनाउने भन्दछन्। उता हर्क साम्पाङ मै हुन्छु राजा कान्ति बनाइदिन्छु भन्दैछ। उता बालेन्द्र शाह म पो हुने उता राजा भन्दैछ। उता काठमाडौँ उपत्यकाभित्र मल्ललाई पो ल्याउनुपर्छ भनेर चिया पसलमा छलफल हुन थालेको छ। अब यो नेपालमा नौटङ्की राजाहरूको जमघट हुँदैछ र राजा राजाको बिचमा झडा पर्दैछ। त्यही भएर लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। जुङ्गा मुठारेर बसेका ज्ञानेन्द्र टिमलाई निर्मल निवासमा बस्न मन छ कि छैन? निर्मल निवासमा बस्न मन छैन भने बौला दुर्गा बसेको पछाडि लाग, एमाले आशीर्वाद दिएर जिताएको रायना लिङ्गदेनको पछाडि लाग, एमाले र लोकतन्त्रवादी शक्ति तिम्रो पक्षमा लाग्यो भने तिमीलाई निर्मल निवासबाट तिमीलाई संरक्षण गर्ने विदेशी दलालको मुलुकमा पठाउन नपरोस्। यति कुरा हामीले उद्घोष गर्न चाहेका हौँ। दुईटाका आरोप प्रत्यारोपहरू एउटाको बल्खुमा अर्कोको तिन कुनेमा हामीले देखि नै हाल्यौँ, हामीले हेरि नै हाल्यौँ। कसले कसलाई राजावादी भन्यो, कसले कसलाई चोर भन्यो, कसले कसलाई तस्कर भन्यो, कसले कसलाई घरमै घुसेर देखाइदिन्छु यस्तो खालको अभिव्यक्ति दियो, यो हामीले देखिहाल्यौँ, यो हामीले सुनि पनि हाल्यौँ। तर यो लाभा लस्कर चाहिँ कसको थियो त? एकछिन यो पनि हेरौँ। थुप्रै तस्बिरहरू सार्वजनिक भएका छन् बल्खुकै पनि अनि कोटेश्वर तिन कुनेकै पनि। एकछिन बल्खुकै हेरौँ। धेरै मानिसहरूले सराहना गरेका छन् एउटा व्यक्तिको पछाडि कति मानिस थिए, कति मानिस आएका थिए भनेर। बल्खुबाट निस्कदा निस्कदै दुर्गा प्रसाईले काठमाडौँ अब ठप्प बनाइदिन्छु उनको यो उद्घोष पनि रहेको छ। त्यो ठप्प भनेको के हो? ठप्प हुन्छ कसरी? कति मानिस भएपछि ठप्प हुन्छ? यस्तै हुँकार एकपटक माओवादीले गरेको थियो। 5 दिनसम्म काठमाडौँलाई खेर हालेको थियो माधव नेपालको सरकार ढालिदिन्छु भनेर। ढलेन, ठप्प पनि भएन। अनि अहिले दुर्गा प्रसाईले गरेको हुँकार र अहिले बल्खुमा आएको दुर्गा प्रसाईको समर्थकहरूको समूह कत्रो रहेछ त, त्यो पनि हेरिहालौँ न त। Thank you.
दुर्गा प्रसाईलाई काउन्टर दिन तिनकुने कोटेश्वरमा महेश बस्नेतले निकालेको जुलुस महेश बस्नेतकै भाषामा चान्चुने होइन, सानो पनि होइन, हामी शक्ति देखाइदिन्छौँ उनले भनेकै थिए पटक पटक बारम्बार। तर उनी विवादमा त्यति बेला परे जब उनले मध्यरातमा लोकन्थलीको एउटा पार्टी प्यालेसमा सुतिरहेका महिलाहरूलाई मध्यरातमा उनका सेनामेनाले लखेट्यो, त्यसपछि उनी चरम विवादमा परे। चरम विवादमा यस कारणले कि त्यो अमानवीय हरकत भयो भनेर, किनभने यो देशमा सुत्न पनि पाइन्छ, खान पनि पाइन्छ, बस्न पनि पाइन्छ, स्वतन्त्रतापूर्वक हिँडुल पनि गर्न पाइन्छ, शान्तिपूर्वक जुलुस धर्ना सभा त्यो पनि गर्न पाइन्छ, यसमा किन निरङ्कुश हुनु पर्यो, यसमा किन धेरै अङ्कुश लाउनु पर्यो, यसमा धेरै नै किन कैँची चलाउनु पर्यो, यो प्रश्न थियो महेश बस्नेतलाई, नेकपा एमालेलाई, सत्ता सञ्चालकहरूलाई यो प्रश्न थियो। तर समय गुज्रिएको छ, तिनकुनेसम्म महेश बस्नेतको समूह आइसकेपछि उनले भने चाहिँ हामी देखाइदिन्छौँ औकात, हामी देखाउँछौँ हैसियत, एमाले भनेको के रहेछ भनेर, त्यो एमाले के रहेछ, त्यो एमाले कस्तो रहेछ, त्यो एमाले कत्रो रहेछ, त्यो पनि हामी देखाउँदैछौँ। हाम्रा केन्द्रीय सदस्य राम प्रसाद अवस्थीजी, जनगायक राम प्रसाद, एउटा राजनीतिक मानिसहरूले सभामा जब ठुलो सङ्ख्यामा मानिसहरू देखा पर्छन्, भेला हुन्छन्, तब भाषणहरू उत्तेजक गर्ने गर्दछन्। उनीहरूका उत्तेजक भाषणहरू त्यो मासलाई जुरुक जुरुक पार्नको लागि गरिन्छ, त्यस्ता कतिपय अपशब्दहरू पनि बोलिन्छ, आरोप प्रत्यारोप भाषणमा चलि नै रहन्छन्। यो नेपालमा मात्र होइन, सिङ्गो दक्षिण एसिया एसियामै पनि चलि नै रहन्छ राजनीतिक भाषणका दौरानमा। सानोतिनो मुठभेड, सानोतिनो ढुङ्गामुढा यो पनि चल्छ। हाम्रो जस्तो तेस्रो विश्वमा मात्र होइन, अमेरिकामा ट्रम्प जब चुनाव हारिरहेका थिए, उनका सेनामेनाले संसद भवनमा प्रवेश गरेर हुलदङ्गा गरेका थिए, त्यो अराजक समूहले ठुलै वित्तण्ड मचाउन खोजेको थियो, रोकियो। नेपालमा यस्तो हुलदङ्गा नहुने त कुरै भएन। नेपाल जस्तै भारतमा अन्य देशहरू, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, त्यहाँ पनि भइ नै रहन्छ, हुन्छ पनि। तर दलहरूले यसका बावजुद पनि एउटा राजनीतिक संस्कार चाहिँ देखाउनुपर्छ, किनभने उनीहरू दलहरू जनताका प्रतिनिधि हुन्, दलहरू जनताको भाषा बोल्ने तिनीहरू तिनका प्रतिनिधि हुन्, हुनुपर्छ। त्यस्तो गर्न सकेन भने ती दल दल रहँदैनन्, दल दलमा फस्छन्। अहिले नेताहरू दलहरू त्यही दल दलमा फसे कि यही चर्चा छ। हिजोसम्म अर्थात् अघिल्लो सालको मङ्सिरको 4 गते चुनाव हुँदाखेरि पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी यी कामै नलाग्ने पत्तुर भए, यही भाष्य निर्माण भएको थियो, र तिनीहरूलाई विस्थापन गर्छौँ भनेर रासोपा आएको थियो। रवि लामिछानेले त्यो स्थान हासिल गरेका थिए। अहिलेको चर्चा परिचर्चा हेर्दा रवि लामिछाने पनि मौन देखिएका छन्, दुर्गा प्रसाई आएका छन्, उनी तेजिलो, धारिलो, 1000 वाटको सूर्य जस्तो, बत्ती जस्तो झिलमिल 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 गर्दै आइपुगेका छन्। ती झिलमिलाउँदा दुर्गा प्रसाई र त्यो नेकपा एमालेका महेश बस्नेतमा राजनीतिक संस्कारको मामिलामा को बढी अब्बल त, यो पनि एउटा प्रश्न रहेको छ। एमालेको तिन कुनेको सभा सकेर जाँदै गर्दा एउटा संस्कार त्यो समूहले देखाए। उसले के गर्यो भने आफूले गरेको जति पनि फोहोरहरू थियो त्यो आफैले सफा गर्यो र हामी उच्च संस्कारयुक्त छौँ भनेर प्रदर्शन गर्यो। राजनीतिक पार्टीहरूले जतिसुकै अहङ्कारयुक्त वाक्यहरू बोले पनि, अनि जतिसुकै
बेढङ्गले चले पनि संस्कार चाहिँ उनीहरूले एउटा राम्रै देखाउनु पर्छ, त्यो देखाउन थालेको छनक एमालेले देखाएको छ त्यहाँ तिनकुनेमा कोटेश्वरमा। यता दुर्गा प्रसाई पार्टी होइन, दुर्गा प्रसाईको पार्टी छैन र उनी एउटा समूह यसलाई अभियान भनेका छन्। अब अभियान होइन, यो व्यवस्था परिवर्तन गर्ने हामी त्यस्ता सूत्रधार हौँ, त्यतिन्जेलसम्म विश्राम लिँदैनौँ भनेका छन्। दुर्गा प्रसाईको अहिलेको जुलुसबाट सभामा आएका मानिसहरूको सङ्ख्याबाट एउटा कुरा चाहिँ भन्न सकिन्छ, जो राज संस्था चाहन्छन्, जो राजा हिन्दू धर्म चाहन्छन् र यो व्यवस्थाको विरोध गर्दछन् अर्थात् यसप्रति सहमति प्रकट गर्दैनन्, उनीहरूको मनोबल चाहिँ पक्कै पनि उच्च भएको हुनुपर्छ। यो एउटा ट्रायल थियो, त्यसमा उनीहरूले आफूलाई निकै धेरै स्याबासी आफूले आफ्नै पीठ थपथपाएको हुनुपर्छ, किनभने दुर्गा प्रसाईले एउटा सङ्ख्यामा मानिसहरू निकालेर देखाइदिएका छन्। तर के यतिलै नेपालको व्यवस्था परिवर्तन हुन्छ? के यतिले नै नेपालमा गणतन्त्र ढलेर राज संस्था पुनर्स्थापित हुन्छ? यो प्रश्न छ। अनि यो अहिले दुर्गा प्रसाईले बोकेको मुद्दा दुर्गा प्रसाईको मात्रै हो कि राप्रपाको पनि हो, अर्थात् जो राज संस्था चाहन्छन् तिनीहरू सबैको हो, अनि स्वयं पूर्व राजाकै पनि हो कि होइन, कि दुर्गा प्रसाई मेरो अभियानकर्ता हो म उनप्रति सहमति प्रकट गर्छु कि उनको भनाइ यस्तो रहेको छ, यो पनि प्रश्न छ। यदि छैन भने यो दुर्गा प्रसाईका आफ्ना निहित स्वार्थ यसभित्र लुकेका छैनन् भनेर कसले भन्न सक्छ? यो प्रश्नको उत्तर दुर्गा प्रसाईले दिनुपर्छ। यो प्रश्नको उत्तर आज राजा चाहियो राज संस्था चाहियो भनिरहँदाखेरि स्वयं पूर्व राजाले आउन तयार भएको या नभएको, आएपछि गर्न सक्ने कुरा या नसक्ने कुरा आज खुलस्त राख्न सक्नुपर्दछ। अन्यथा यस्ता कुराहरू व्यक्तिका निजी कुराहरू हुन सक्छन्, निजी स्वार्थसँग जोडिएका हुन सक्छन्, निजी स्वार्थबाट अभिप्रेरित अधिभूत भएको मानिस समूह संस्थाबाट सिङ्गो संस्थाको बोली कसरी बोल्न सक्छ, यो प्रश्न अहिले पनि उठि नै राखेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।